आदरणीय दर्शक महानुभावहरू, स्वर्गीय पत्रकार शालिकराम पुडासैनीले आत्महत्या गर्नुअघि रेकर्ड गरिएको भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएको कुरा हामी सबैलाई सर्वविदितै छ, जसमा उनले आफूलाई आत्महत्या गर्न बाध्य बनाउने व्यक्ति भनेर सिधा कुरा जनतासँगका प्रस्तुता रवि लामिछाने, पत्रकार युवराज कणेल र एकजना युवती अस्मिता कार्कीको नाम लिएको पाइन्छ। युवती कार्कीलाई आज दिउँसो र साँझ पख न्युज 24 टेलिभिजनको कार्यालयबाटै द्वे रवि लामिछाने र युवराज कणेललाई चितवन प्रहरी र काठमाडौँ प्रहरी परिसरको टोलीले पक्राउ गरेको छ। प्रस्तोता लामिछाने र पत्रकार युवराज कणेललाई स्वर्गीय पत्रकार शालिकराम पुडासैनीको आत्महत्यालाई दुरुत्साहन गरेको अभियोगमा अनुसन्धानका लागि नियन्त्रणमा लिएको र अनुसन्धानपछि सबै कुरा बाहिर आउने प्रहरीले जनाएको छ। करिब 10 मिनटभन्दा बढी समय मर्नुपर्नको कारण स्पष्ट पारेको उक्त भिडियोमा धेरै व्यक्तिले रवि लामिछानेलाई फसाउन गरिएको षड्यन्त्र भनेर टिप्पणी गरेका छन्, जसमध्ये शङ्कास्पद टिप्पणी यस प्रकार छन्। मोबाइलको फ्रन्ट क्यामेराबाट सुट गरिएको उक्त भिडियोमा तकिया बदलिँदा भिडियो किन हल्लिएन, भिडियोको 7:33 देखिएको हात कसको हो, भिडियोमा 8:47 भिन्न आवाजमा किन भन्ने शब्द आएको छ, त्यो शब्द कसको हो, दुई हात जोडेर नमस्कार गर्दा भिडियो एकै ठाउँमा कसरी सम्भव भयो, त्यो बेला मोबाइल कसले समातेको थियो, भिडियोमा लगाएको कपडा र आत्महत्या गर्दा लगाएको कपडा कसरी फरक भयो, आत्महत्या गरेको व्यक्तिको शरीरमा निलडाम कसरी आयो, श्रीमतीको त्यत्रो माया गर्ने मान्छे परस्त्रीसँग कसरी लागे, 1,50,000 कमाउने मान्छे 15,000-18,000 कसरी खुसी हुन्थे र त्यत्रो साहसिक रिपोर्टिङहरू गर्थे, 18,000 तिर्न गाह्रो परेको मान्छेसँग करोडौँको सम्पत्ति कसरी भयो, आफूलाई मर्न बाध्य बनाउने व्यक्तिले घुस खाएको एभिडेन्स आफूसँग हुँदाहुँदै पनि त्यो कुरा सार्वजनिक गरेर नङ्ग्याउन उनले किन चाहेनन्, यी शङ्काका विषयहरू विभिन्न व्यक्तिहरूले टिप्पणी गरेका छन्। आम सर्वसाधारणको आँखाले जे जस्तो कुरा देखे पनि विधिको शासन भएको देशमा सत्य तथ्य छानबिन गरी दोषी उप कानुनी सजाय दिने अधिकार प्रहरी प्रशासनको हो। हामीले जालझेल षड्यन्त्र नहोस् भनेर खबरदारी गरे पनि यस कारबाहीमा आफूले सकेको सहयोग गर्नैपर्छ। पर्याप्त प्रमाण फेला नपरेसम्म कसैको चरित्र हत्या गर्न जथाभावी हामी कसैले पनि नलेखौँ। निर्दोषले सजायको भागीदार नबनोस् र दोषीले उन्मुक्ति नपाओस्। अभियोग लाग्नु एउटा कुरा हो भने दोषी हुनु अर्को कुरा हो। अभियोग लागेका सबै व्यक्तिहरू दोषी हुन्छन् नै भन्ने छैन, दोषी हुन पर्याप्त कारण चाहिन्छन्। त्यसैले धैर्य गरौँ, संयम रहौँ, अनुसन्धानबाट ठोस कुराहरू बाहिर नआएसम्म विभिन्न किसिमका टिप्पणीहरू नगरौँ। धन्यवाद मित्रहरू, यो भिडियो यहाँलाई कस्तो लाग्यो? यदि राम्रो लागेको भए भिडियोलाई लाइक कमेन्ट र सेयर गर्न अनि 33 युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। पुनः अर्को भिडियोमा भेट्ने बाचासहित आज यहाँहरूबाट बिदा हुन चाहन्छु। यहाँको दिन शुभ रहोस्। जय नेपाली, जय नेपाल।